यस कार्यक्रम का प्रायोजक एनआईसी एशिया बैंक पनी साथी पनी नमस्कार दर्शकवृन्द, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म रचना पौडेल। आर्थिक तथा व्यावसायिक क्षेत्रका व्यक्तित्वहरूसँगको कुरा गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ एकजना व्यवसायी विष्णु धिताल। उहाँ एनसिसी ब्याङ्कको सञ्चालक र सफा परिवहन व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। तपाईँलाई के भन्ने, ब्याङ्कर भन्ने कि टेम्पो व्यवसायी भन्ने कि नेता भन्ने कि राजनैतिक दलमा पनि आबद्ध हुनुहुन्छ? सबै क्षेत्रमा छु म। अब काङ्ग्रेसमा पनि 35-40 वर्ष लगानी भयो, व्यवसाय इलेक्ट्रिक भेहिकल पनि 20 वर्ष लगानी भयो, ब्याङ्किङमा नि 10-12 वर्ष भयो। म चाहिँ अलिकति अब सबै क्षेत्रमा मेरो चाहिँ आफै आत्मनिर्भर भएर केही गर्नुपर्छ भन्ने उद्यमी व्यवसायी नै भनौँ न, उद्यमी व्यवसायी। जस्तो धेरै विवादहरूमा मुछिनु भएको छ, किन यो विवादहरूमा मुछिनु भयो, के कारण थियो, अलिकति पस्टाउनुहुन्छ? राजनैतिक व्यक्तित्वलाई चाहिँ केही प्रतिस्पर्धा पनि हुन्छ होइन, अनि त्यसले गर्दा अलिअलि विवाद चाहिँ निकाल्छन्। राजनीतिक प्रतिस्पर्धा भइसकेपछि मान्छेहरूलाई कसरी त्यसलाई बिगार्ने एउटा शक्ति हुन्छ नै, र कहिले काहीँ चाहिँ के हुन्छ भने काम गर्दै जाँदा राम्रो काम गर्दाखेरि, जस्तो गिरिजाप्रसादको व्यापक विरोध भयो नि, राम्रो काम गर्ने खुट्टा पार्ने प्रवृत्ति नेपालमा धेरै छ। नेपालमा जसले अलिक राम्रो काम गर्छ, केही प्रगति गर्छ, हामी त गाउँमा हिमालमा भैँसी चराएर बाख्रा चराएर गोठ पालेरै आएको मान्छे, अब उसले केही प्रगति गर्यो आफ्नै उद्यम आफ्नो व्यवसाय गरेर, अनि मान्छेहरूलाई रिस पनि छ, जेलनेल पनि बसियो, आन्दोलन पनि गरियो होइन, त्यसले गर्दा मान्छेहरूलाई हो यो मान्छेले कसरी गर्यो भने रिस पनि छ एउटा आन्तरिक रिस, अनि कसैले चाहिँ सतहीमा बसेर लय लयमा पनि भन्ने एउटा प्रवृत्ति छ। जस्तै गोविन्द केसीको कति जुलुस पनि निस्कियो होइन, अनि अर्को चाहिँ यो चरी मार्दा र अर्को यहाँ घैँटे मार्दा पनि जुलुस निस्क्यो नि, तपाईँले चाहिँ घैँटेलाई इन्काउन्टर मऱ्यो भन्दा पनि ठुलै मान्यहरू पनि जुलुसमा निस्क्यो नि, ती कति जायज थियो कति अन्जायज थियो। जस्तो अन्य व्यवसायीहरू त राजनीतिमा लाग्न पनि सुहाउला, राजनीतिमा आबद्ध भएको पनि सुहाउला, तर ब्याङ्कर भएको नाताले दलका गतिविधिहरूमा सक्रिय हुनु जायज होला र मिल्छ? यस्तो छ रचनाजी, अब तपाईँलाई म भनौँ, यो मेरो पहिलो चाहिँ राजनीति हो कि, विद्यार्थीदेखि नेभीसँगदेखि पहिलो राजनीति गर्दै आएको हुनाले राजनीति र चाहिँ ब्याङ्कर्स एकअर्काको पूरक हुन्। मैले राजनीति गरेर बैङ्कभित्र राजनीति गरेको छैन नि, राजनीति आफ्नो पाटो छ, मैले आफ्नो हिसाबले गरेको छु राजनीति, जुन नेभीसँग गरेँ, तरुण दलमा गरेँ होइन, जेल नेल भोग्दै आएँ, पार्टीको सभापति भएँ, त्यसपछि म चाहिँ के हो बैङ्क भएँ। बैङ्क भएको त धेरै भएको छैन, त म 10-12 वर्ष 8-10 वर्ष भयो बैङ्कमा म छिरेको, तर म कर्मचारी होइन नि, म त इन्भेस्टर हो, लगानीकर्ता हो। बैङ्कको जागिरले भयो 10-5 जागिर खाएर तपाईँ कहाँ राजनीति गर्ने, अथवा सरकारको 10-5 मास्टर भएर कहाँ राजनीति गर्ने, कर्मचारी भएर कहाँ राजनीति, म त उद्यमी लगानी गरेको छु, बोर्डमा कहिले काहीँ मिटिङ हुन्छ जान्छु, मेरो त अरू फ्री गर्न पाउँछु नि मैले त छ, मेरो राजनीति त चाहिँ किन मेरो आफ्नो दाल भात तरकारी जस्तो भइसक्यो, मेरो नित्य कर्म हो नि। राजनीति भनेको पनि समाजसेवा नै हो, तर राजनीति भने मैले राजनीतिबाट कुनै बेनिफिट ल्याएन, न मन्त्री भएको छु न मान्ने भएको छु। जस्तै यहाँ एनसिसी ब्याङ्कको सञ्चालक हुनुहुन्छ, एनसिसी ब्याङ्कको व्यवस्थापन राष्ट्र ब्याङ्कले फिर्ता गरेपछि यहाँहरू एपेक्स लगायत अन्य ब्याङ्कहरूसँग गाभिनु भयो, त्यही पनि अहिले एनसिसी ब्याङ्कको अवस्था त्यति राम्रो देखिँदैन, राम्रो अवस्थामा देखिएको छैन, के कमजोरी रह्यो, के पाउनु भएको छ? रचनाजी तपाईँले ठिकै उठाउनु भयो, यो एनसिसी चाहिँ अलिक पुरानै रूपमा विवादित रहेछ, पहिला ब्याङ्क अफ सिलोन थियो होइन, हामी विवादित ब्याङ्कमा नै मिसिन पुग्यौँ, हामी अरू 4 विकास ब्याङ्कहरू। अब एनसिसी ब्याङ्क चाहिँ नै पहिला पनि मुद्दा मामिला धेरै रहेछ, त्यसको हरिसिद्धिको केसदेखि होइन, अलि पहिलेदेखि मुद्दा भइराखेको, मुद्दा चल्दा चल्दै हाम्रो मर्ज पनि मुद्दाकै क्रममा भयो कि, किनभने राष्ट्र ब्याङ्कमा पनि धन्यै 1 वर्ष अड्क्यो यो मर्जर, धेरै मुद्दाहरू नै थियो अदालतमा, मुद्दाको बावजुद नै हामी चाहिँ त्यसलाई मर्ज गर्न सफल भएको हो। अब हामीले अरू ब्याङ्कतिर मर्ज गर्ने पनि हाम्रो चाहना थियो, तर चाहिँ राष्ट्र ब्याङ्कले होल्ड गराएको थियो एनसिसी ब्याङ्क, र राष्ट्र ब्याङ्कको चाहना के हो भने त्यसलाई त्यो ठुलो सेयरलाई डाइल्युट गरेर त्यो सानो बनाउने, त्यहाँ ठुल्ठुला सेयरधारीहरूलाई सानो बनाउनको लागि यो चाहिँ 4 चाहिँ त्यहाँ मर्ज गर्ने प्रस्ताव आयो। हामीले अरू ब्याङ्कमा जाने पनि प्रशस्त प्रस्ताव थिए, तथापि हामी राष्ट्र ब्याङ्कको निर्देशन पालना गर्नुपर्ने हाम्रो बाध्यता थियो, त्यसमा राष्ट्र ब्याङ्कले यी ब्याङ्कहरूलाई मर्ज गर्ने प्रस्ताव गऱ्यौँ, हामी सबै चाहिँ धन्यै 1 वर्ष लागेर पनि मर्ज गऱ्यौँ। अझै पनि यसमा विवादहरू छ रचनाजी, यहाँ चाहिँ ब्याङ्कमा अझै मुद्दाहरू छन्, एकाथरीको चाहिँ इन्ट्रेस्टहरू मिलिराखेको छैन। कस्तो छ भने अब पहिला ब्याङ्कमा सुरुमा ब्याङ्कहरूले आफै लगानी गरेर आफै ऋण लिन पाउने व्यवस्था रहेछ कि, त्यो ऋण लिएको मान्छेहरूले पछि पैसा नतिरेर, त्यसको विवाद सुरु भयो, हरिसिद्धिको लोन भयो, अनि हरिसिद्धिबाट चाहिँ पैसा नतिरेर त्यो एनबिए आयो ब्याङ्कमा,
त्यो 70-80 करोडको चाहिँ नि त्यो प्रपर्टी भयो. त्यसको विवाद चाहिँ मुद्दा चाहिँ के भयो, बल्झी राख्यो. पहिला चाहिँ नि अब यो लगानीकर्ताले लोन लिन पाइन्न भन्ने छ नि, अहिले त कडा नियम छ. एउटा बैङ्कको डाइरेक्टर अर्को बैङ्कसँगै लिन पाइन्न, अहिले धेरै कडा छ. त्यतिखेर चाहिँ आफै लगानी गर्ने आफै लोन लिन पाउने, त्यो चाहिँ गलत परम्परा थियो. त्यसकै चाहिँ ज्वरो अहिलेसम्म आइराखेको छ. मलाई लाग्छ यो चाहिँ विवाद अब धेरै लामो समय रहन्न, र अब हाम्रो राइट सेयर पनि जस्तो हामी राइट सेयर पनि मागिसकेका छौँ. अब होइन 1:1 राइट सेयर हामीले भनेको छ, 2:1, र अब यो राइट सेयर पनि हाम्रो 8 अरब पुग्छ. र सायद मलाई लाग्छ उहाँहरू पनि अब हामीले यो एउटा कमिटी हो तथा समिति मर्ज भएर आएको, त्यही समय चाहिँ हामी सारसभा गर्छौँ. सायद उहाँहरूले पनि मुद्दाहरू सबै फिर्ता लिने र सहमतिमा जाने भन्ने सरसल्लाह होमवर्क भइराखेको छ. र चाहिँ यो मुद्दाले पनि केही विवादित कुराहरू थियो, त्यो अब सबै टुङ्गेर यो 8 अरब पुँजी पुर्याउनलाई गरिएको थियो, त्यसैले यो टुङ्गिन्छ भन्नेमा हामी छौँ र सफल भइराख्यौँ. यहाँ आइसक्नु भएपछि एनसिसी ब्याङ्कको परिवर्तनहरू के पाउनु भएको छ, के देख्नु भएको छ? अब एनसिसी ब्याङ्क नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्क चाहिँ अब ब्याङ्किङ बजारमा तपाईँले भने जस्तो अलिकति नेगेटिभ चाहिँ मुद्दा मामिले गर्दा भए पनि यसको ब्याङ्किङ हैसियत चाहिँ राम्रो छ. अरूको सेयरभन्दा यसको राम्रै छ बजारमा, अहिले 350 भन्दा माथि छ पब्लिक सेयर. होइन यसको भ्यालु चाहिँ त्यति नराम्रो छैन अरू ब्याङ्कहरूको तुलनामा. तपाईँले हेर्नुभयो भने कमर्सियल ब्याङ्कहरू तुलनामा एनसिसी ब्याङ्कले त्यति नै नराम्रो छैन, यत्रो बावजुद पनि भनौँ न. होइन त्यसैले यसले हामीले आउने बित्तिकै झन्नै 5-6 सिपाघाट दुर्गम ठाउँमा हामीले अस्ति भर्खर पनि शाखा खोल्यो. होइन विभिन्न ठाउँमा हामी अहिले झन्नै 25-30 शाखाहरू खोल्दैछौँ भनेको यो त ठुलो छलाङ हो. एनसिसी ब्याङ्कमा धेरै ठाउँहरूमा दुर्गम ठाउँमा र चाहिँ सुगम ठाउँमा गरिकन मिलाएर हामी धेरै शाखाहरू खोल्दैछौँ. र यसले त्यसको सँगसँगै यसले आफ्नो उन्नति पनि गरेको छ. विभिन्न सेवाहरू होइन ग्राहकहरूलाई सेवामूलक हिसाबले हामीले नयाँ आश्वास सेवाहरू धेरै नयाँ टेक्निकल जुन जुन छ अहिले आएको त्यो सबै आधुनिक सेवाहरू हामीले उपलब्ध गराएका छौँ. र बैङ्कले अब साना जस्तो गाउँ गाउँमा दुर्गम ठाउँहरू पनि बैङ्कलाई हामीले लगाएका छौँ, र त्यहाँ साना किसानहरूलाई पनि सानसानो उद्योग दिने, बैङ्कले सानो लगानी गर्ने त्योतर्फ पनि एनसिसी ब्याङ्क लागेको छ. किन ठुलो मात्रै गर्छ कमर्सियल ब्याङ्कले भन्ने थियो नि त. हामीले साना किसानहरूलाई, साना उद्यमीहरूलाई होइन जस्तो बाख्रा पालन, माछा पालन होइन हुन्छ नि, कृषि तरकारी खेतीहरू, कृषि फलफुल होइन, यी सबैमा हामी सानो सानो लगानी पनि गर्ने र दुर्गम ठाउँमा पनि जाने भने यसलाई अलिकति समाज ओरिएन्टेड अथवा समाज सेवा पनि गर्ने क्या, खालि बिजनेस मात्रै पैसा मात्रै कमाउनेतिर होइन है भन्ने. हाम्रो अध्यक्ष पनि त्यस्तै किसिमको हुनुहुन्छ अहिले, अलिक समाजसेवी टाइपको होइन, सोसियल सर्भिस ओरिएन्टेड होइन. तर तपाईँले यसो भनिरहँदाखेर कर्मचारीहरूको कार्यशैलीमा अलिकति ढिलासुस्ती भन्ने गुनासाहरू पनि सुनिन्छन्, सरकारी कर्मचारीभन्दा ढिलो भयो भन्ने कुराहरू पनि सुनिन्छन्, बजारको उपस्थिति राम्रो देखिएन भन्ने कुराहरू आइरहेको छ, नाफा सन्तोषजनक भएन भन्ने कुराहरू आइरहेको छ, के भन्नुहुन्छ यति भनिरहँदा पनि? प्राइभेट ब्याङ्कहरूको चाहिँ सेवा सर्भिस चाहिँ कर्मचारीहरू पनि चुस्तो दुस्तो हुनुपर्छ, र जाने सेवा नाफा पनि जाने लगानीकर्ताहरूले पाउनुपर्छ होइन, यो जायज छ. नाफा त हामी अहिले पनि राम्रै नाफा चाहिँ तयार गरेका छौँ. भर्खर मर्जको यत्रो चाहिँ इफेक्ट हुँदा यत्र शाखाहरू खोल्दैछौँ, तापनि हामीले अहिले चेक एन्ड ब्यालेन्समा ल्याएको छौँ, झन् अस्ति 47 करोड कति पुसमा चाहिँ नाफा छ. सायद यो असारमा हामी राम्रै नाफा गर्छौँ, र कर्मचारीहरूलाई हामी तालिमहरू दिने, ट्रेनिङहरू दिने र यसलाई त चुस्त दुस्त बनाउनेमा हामी लागिराखेका छौँ. केही कमी कमजोरीहरू, केही गुनासाहरू चाहिँ छन् तपाईँले भनेको सही हो, त्यसलाई हामी व्यवस्थित तरिकाले अब कर्मचारीहरूलाई चाहिँ विभिन्न ट्रेनिङहरू दिने राष्ट्र बैङ्कबाट पनि भइरहेका छ, हामीले पनि गरिरहेका छौँ. र यो चाहिँ पुरानो यो चाहिँ कस्तो छ भने ब्याङ्क हो, र यहाँ विकास ब्याङ्कहरू मिसिया हुनाले यसको अलिकति विकास ब्याङ्क र कमर्सियल ब्याङ्कको त्यो फेनोमेना क्या ठ्याक्क टर्मोलोजी मिल्दैन नि, त्यसलाई मिलाउन केही समय लागिरहेको छ. त्यो मिलिसकेपछि चुस्त दुरुस्त र अत्यन्त राम्रो सर्भिस हुन्छ एनसिसी ब्याङ्क. तर अन्य ब्याङ्कहरू त अहिले बजारमा आक्रामक ढङ्गले उपस्थिति देखाइरहेका छन्, त्यो हिसाबले एनसिसी ब्याङ्क चाहिँ अलिकति असफल भएको भन्ने कुराहरू, एनसिसी ब्याङ्कको व्यवस्थापन पक्ष अलिक कमजोर भएको भन्ने कुराहरू पनि सुनिरहन्छ, या सञ्चालक समितिले नै नदिएको हो त्यो स्टेटस बनाउनको लागि बजारमा, के भन्नुहुन्छ यसमा चाहिँ? सञ्चालक समिति त फेसिलिटेटर मात्रै हो होइन, सञ्चालक समिति त अत्यन्त सहयोगी छ. व्यवस्थापनलाई चाहिँ नि तपाईँले भनेको कुरामा केही चाहिँ व्यवस्थापन चुस्त दुरुस्त हुनु नसक्नु यही मुद्दा मामिलाई छ अहिलेसम्म. है तपाईँले सुरुमा नि उठाउनु भएको छ नि, अब आज चाहिँ नि मुद्दा अदालतमा फलानु मुद्दा पऱ्यो भने हुन्छ, भोलि फलानु मुद्दा पऱ्यो भने हुन्छ, त्यसले गर्दा पब्लिकमा यसको इमेज चाहिँ के भयो भने मुद्दै मुद्दा भएको एनसिसी भन्ने छ नि. त्यस कारणले म्यानेजमेन्टले पनि आफूलाई चुस्त दुरुस्त बनाउन सकेन, बोर्डले पनि त्यो मुद्दाहरू सबैलाई चाहिँ व्यवस्थापन गरेर ल चुस्त दुरुस्त भएर म्यानेजमेन्टले काम गर भन्ने वातावरण गर्न सकेका छैन. बोर्डले त हामीले चाहिँ आवश्यक अधिकारहरू सबै म्यानेजमेन्टलाई दिएको छ, कुनै अङ्कुश छैन. राष्ट्र ब्याङ्कको रुल एन्ड रेगुलेसन
होइन बाफिया अनुसार हामीले चलेका हुन्छौँ। त्यसैले हाम्रो कुनै अङ्कुश छैन व्यवस्थापनलाई केही समय चाहिँ यो पाँचवटा बैङ्क मिलेको त्यसको चाहिँ ह्याङ ओभर चाहिँ एक वर्ष लाग्यो होला। अब हामी एक वर्ष कटर अब अगाडि आयौँ अब सबै चुस्त दुस्त हुन्छ र व्यवस्थापनले अगाडि बढ्छ भन्ने विश्वस्त छौँ। के छ इमेज राम्रो बनाउन बजारमा बिजनेस मार्केटमा एउटा राम्रो इम्प्रेसन बनाउनको लागि चाहिँ के जरुरी छ जस्तो लाग्छ? एनसिसी ब्याङ्कको एक त हाम्रो अलिकति मार्केटमा हामी एडभर्टाइजमा गइरहेको छैनौँ। अब हामी तयारी गर्दैछौँ एडभर्टाइजको पनि हाम्रो सेवाहरू सुविधाहरू जुन छ त्यो बजारमा राम्रोसँग एनसिसी ब्याङ्कको प्रचार प्रसारमा हामी व्यवस्थित तरिकाले पुग्न सकेका छैनौँ, त्यसलाई हामी गर्दैछौँ। त्यसरी नै यो शाखाहरू सबै ठाउँमा खोलिसकेपछि तुस्त दुरुस्त बनाउने तयारीमा हामी छौँ। कर्मचारीहरूलाई तालिम दिनेमा हामी चाहिँ जुन तालिमहरू पुगिरहेको छैन त्यो दिने तयारीमा छौँ र व्यवस्थापनलाई केही तालिमहरू दिएर र चाहिँ चुस्त दुरुस्त व्यवस्थापन बनाउने तयारीमा छौँ र विशेष गरिकन राष्ट्र बैङ्कको रुल एन्ड रेगुलेसनभित्र रहेर हामी यो बैङ्कको चाहिँ राइट सेयर पुरा हुने बित्तिकै आठ अरब पुग्ने बित्तिकै हामी यसलाई नयाँ चरणमा लान्छौँ। किनभने अहिले पुँजीको हामी त्यो पुर्याउने दौडमा छौँ, चाहिँ सेयर होल्डरहरूसँग भेट्ने छलफल गर्ने त्यसलाई चाहिँ राइट सेयर हाल भन्ने यो तयारीमा छौँ हामी। जब यसले आठ अरब पुगेको दिनपछि यसले आफ्नो गति लिन्छ यो मुद्दामा हामीलाई सबै बन्द हुन्छ र नयाँ हिसाबले बैङ्कलाई उचाइमा लाने। अब हामीसँग डिपोजिटको समस्या छैन, कति बैङ्कमा डिपोजिट क्राइसिस छ तपाईँले भन्नुहुन्छ बजारमा एनसिसी कमजोर छ, कसरी कमजोर छ र धेरै बलियो छ एनसिसी अरूको तुलनामा, कतिलाई क्राइसिस छ लो डिपोजिट छैन भने दौडिया छैन, हामी त प्रशस्त छ, हामीले लोन पनि प्रशस्त दिइराखेका छौँ होइन। अहिले 60-70 अरब चाहिँ नै बैङ्क भएको कति बैङ्कमा दौडादौड छ, अस्ति एनसिसीले पैसा लगाउनु भने 13% हामीले भन्दा बढी नेभिल बैङ्कले हाल्यो, हामी 11-12 हालेको थियौँ, उहाँले 13.5 हाल्नुभयो, कसरी हामी कमजोर भयौँ? हामी त स्ट्रङ बैङ्कभित्र पर्छौँ नि। नेभीले 13.5 चाहिँ वान गरिरहेको थियो, दूरसञ्चारको पैसा चाहिँ माग्दाखेरि 13.5% दियो, पत्रिकामै देख्न सक्नुहुन्छ तपाईँ होइन। भनेपछि एनसिसी कसरी कमजोर? बजारमा आफ्नो मार्केटमा एनसिसी बैङ्क बलियो छ, भित्र एकदम बलियो छ, हेर्नुहोस् यो बैङ्कसँग अत्यन्त धेरै जग्गाहरू छन्, पैसा प्रशस्त हामीसँग छ। हाम्रो समुन्नति राष्ट्रकै उन्नति, आजैदेखि बचत गर भाइ साथी, अब शून्य मौज्दातमा एनआइसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि। एनआइसी एसिया ब्याङ्क पनि साथी पनि। के भयो यस्तो? मैले त पहिले भनेको हो नि मार्बलको पाइप राख्नुस् भनेर। 5 दशक भन्दा बढीको इतिहास बोकेको अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित शुद्धता र गुणस्तरको लागि NSF अमेरिकाद्वारा प्रमाणित नेपालको एकमात्र ब्रान्ड हो र यसले राख्दछ तपाईँको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। जडान गरिसकेपछि प्रेसर टेस्ट गर्न नभुल्नुहोला। मार्बल फ्लो गार्ड CPVC पाइप्स एन्ड फिटिङ्स, सुरक्षा घरको साथ जीवनभरको। हाम्रो समुन्नति राष्ट्रकै उन्नति, आजैदेखि बचत गर भाइ साथी, अब शून्य मौज्दातमा एनआइसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि। एनआइसी एसिया ब्याङ्क पनि साथी पनि। हाम्रो देशको मान सबैभन्दा अग्लो छ, नेपालीको शान अरू भन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान। नाइ, म त यो बिहे गर्दिन। किन? समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छ। बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु। अब त नै भन्ने कुरै भएन नि। रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू समृद्धि ज्वेलर, न्यू रोड, काठमाडौँ। हाम्रो समुन्नति राष्ट्रकै उन्नति, आजैदेखि बचत गर भाइ साथी, अब शून्य मौज्दातमा एनआइसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि। एनआइसी एसिया ब्याङ्क पनि साथी पनि। एकैछिन टेम्पो व्यवसायतर्फ लागौँ। यहाँ टेम्पो व्यवसायी पनि हुनुहुन्छ, त्यस्तै सफा परिवहन व्यवसायी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। सफा टेम्पोहरू विस्थापित गर्ने कुराहरू भइरहेका थिए, कहाँ पुग्यो त्यो कुराहरू, के छ? वातावरणवादी
बाथरूमलाई सहयोग गर्ने जो चाहिँ नि सफाई टेम्पो भन्ने बित्तिकै हामी विद्युतीय गाडी भनेर चिन्नुपर्छ र विद्युतीय गाडीहरू सफाई टेम्पो तिन पाङ्रे चाहिँ नि यहाँ 700 छन् र 700 झन्नै 500 चाहिँ नि महिलाहरूले चलाउनुहुन्छ त विद्युतीय गाडीहरूको नेपाल सरकारले चाहिँ यो 20 वर्ष पुग्यो पुरानो भयो यसलाई हटाउनुपर्छ भनेर चाहिँ निर्णय गर्यो र त्यसको बावजुद हामीले चाहिँ नेपाल सरकारलाई निवेदन गऱ्यौँ र चाहिँ भन्यौँ यो चाहिँ महिलाहरूको रोजीरोटीको समस्या छ यसले पोल्युसन गर्दैन यसको चाहिँ इन्जिन हुँदैन होइन यसले धुवा धुलो चाहिँ फ्याँक्दैन डिजल पेट्रोल चाहिँ यत्रो चाहिँ बाहिरबाट ल्याउने विद्युत चाहिँ बचाइ यसले चाहिँ बचाइराखेको छ डिजल पेट्रोल चाहिँ नआउनु भनेको त मुलुकको राजस्व बचाउनु हो राजस्व पनि यो बिजुलीमा हामीले जुन खपत गर्छौँ ब्याट्री चार्ज गरेर त्यो पनि धेरै नाफा हामीले चाहिँ करोडौँ राज्यलाई दिइराखेका छौँ त्यसैले यो चाहिँ हटाउनुहुन्न भनेर हामीले भन्यौँ अघिल्लो मन्त्रीले त गर्नु भएन तर पछिल्लो पटक वीरबहादुर बलायर मन्त्री भइसकेपछि तुरुन्तै त्यो हाम्रो 10 वर्ष थपियो र अहिले विद्युतीय गाडी 30 वर्षको लागि भएको छ र हालले चाहिँ चलेको छ र महिलाहरू खुसी छन् र अहिले नेपाल सरकारले वास्तवमा घोषित त गरेका छैन तिन पाङ्रेलाई रोक्ने भनेर काठमाडौँमा तिन पाङ्रे सफा टेम्पोलाई चाहिँ दर्ता गरेर मानिराखेका छैन त्यो पनि हामीले मन्त्रीलाई अहिले निवेदन गरिसकेका छौँ यो पनि थप्नुपर्छ भनेर हामीले भनेका छौँ त्यो पनि थप्नुहुन्छ होला थप्ने बित्तिकै हामी के गर्छौँ भने गल्ली गल्ली रुटमा विद्युतीय गाडीहरू तिन पाङ्रे अब चार पाङ्रे पनि हामी ल्याउँदैछौँ विद्युतीय गाडीहरू त्यो चाहिँ उद्योगी कम्पनीहरू ल्याउँदैछन् हामी व्यवसायी सङ्घले चाहिँ त्यसलाई सिफारिस गरिदिन्छौँ त्यो पनि चल्दैछ र काठमाडौँमा वास्तवमै यति धेरै चाहिँ धुवा धुलो छ यति धेरै पल्युसन छ थोरै भए पनि यो सफा टेम्पो विद्युतीय गाडी अहिले मुखमुखमा चाहिँ मान्छेको मुखमुखमा छ त्यसले चाहिँ राहत दिइराखेको छ जो नाकाबन्दी हुँदा मान्छेहरू चाहिँ सफा टेम्पो खोजिराखेका थिए एउटा गाडी थिएन डिजल पेट्रोल गाडी पाइन्थेन चल्न डिजल थिएन पेट्रोल थिएन तर सफा टेम्पो त विद्युत भावनाले चलिरहेको थियो नि अनि मान्छेहरूले सफा टेम्पो चाहिँ नाकाबन्दी हुँदा यस्तो चल्न पाइयो भने खोजिराखेको हुन्छ त्यसैले अहिले हामी काठमाडौँ भ्यालीमा चाहिँ विद्युतीय गाडी मात्रै गरौँ लङ रुटहरूमा मात्रै अरू चाहिँ डिजल पेट्रोल गाडी गरौँ भ्यालीमा चाहिँ विद्युतीय गाडीहरू मात्रै गरौँ वातावरणीय हिसाबले त ठिक होला तर महानगर जस्तो ठाउँमा जहाँ एकदमै रस जिन्दगी छ अहिले मानिसहरूको सुस्त गाडीहरू चल्नु ठिक चलाउनु ठिक होला र अब विद्युतीय गाडी सुस्त हुन्छ भन्ने जुन तपाईँ मानस पेट्रोलमा थियो नि तपाईँलाई त्यो फिलिङ जस्तो आयो त्यो होइन स्पिड पनि यसो जति पनि हुनसक्छ नि यो त तपाईँको काठमाडौँको कति छ स्पिड यसको क्यापासिटी कति हो एउटा पहिलो दोस्रो इलेक्ट्रिक भेहिकलमा के छ भने टन्न मान्छेहरू हामी 10-12 राख्छौँ र महिलाहरूले चलाउँछौँ स्लो नै चलाउँछौँ उनीहरूले स्पिडमा चलाउँदा तिन पाङ्रे पल्टिन्छ पनि होइन त्यस कारणले त्यो चाहिँ एउटा पाटो भयो किनभने त्यसको हाइवे जस्तो रिङ रोडहरूमा बेसरी कुद्ने हो भने हामी कुद्ने स्पिड पनि बढाउन सक्छौँ यसको चाहिँ स्पिड दिने गरी पनि चार पाङ्रे गाडी हामी ल्याउँदैछौँ होइन अब यसको स्पिड त पेट्रोल डिजलभन्दा बढी पनि हुन्छ सानो यो रिङ रोडमा तपाईँको चाहिँ एक इन्चमा सर्नुपर्छ रत्त बारमा तपाईँ गाडी चढ्नुभयो भने होइन त्यस्तोमा कुन स्पिडले कुद्ने त्यसमा अहिलेको इलेक्ट्रिक भेहिकलको त जुन छ त्यसलाई पनि हामी सुधार गरेका छौँ स्पिड जति पनि छ स्लो हुँदै हुन्न यसलाई त्यो ट्राफिकले स्लो मोसन भेहिकल भनेर एउटा दिएको छ नि त्यसो भए जनजीवनमा तपाईँलाई पनि यो त स्लो मोसनले हुन्छ भन्ने आयो नि यो चाहिँ होइन स्लो छैन जति पनि स्पिड उसको 40-60 स्पिड दिन्छ यसले भने कति स्पिड हामीलाई चाहिने काठमाडौँ भ्यालीभित्र ल भन्नुहोस् त होइन 40-60 यो चाहिँ हामी स्पिडमा जान सक्छौँ पर किमी भनेको त्यस्तो राम्रो हो नि स्पिड तिन पाङ्रेकै अब तिन पाङ्रे 40 माथि पनि पल्टिन्छ हेर्नुहोस् होइन त्यसपछि गएर अब झन् तपाईँको चाहिँ हामी चार पाङ्रे पनि अहिले ल्याउँदै चाहिँ हामी सुकिदिँदैछौँ त्यो तपाईँले 80-90 जति हाके पनि पुग्छ अहिले त अब चाहिँ कारहरू पनि आइसक्यो राम्रो राम्रो होइन चार पाङ्रे आइसकेका छन् किया कारहरू चाइनाबाट नि ल्याइसकेका छ अब हामी विद्युतबाट चल्ने पनि अन्य छिटो छरितो खालका साधनहरू त्यसलाई स्थापित गर्ने कुराहरू त्यसको प्रक्रियाहरूको कसरी अगाडि बढाएको छ त्यसको प्रयोग ल्याउनमा कतिको पहल गरिरहनु भएको छ त्यो हाम्रो होमवर्क बनाउने कम्पनीहरू पनि यहीँ म्यानुफ्याक्चर गर्ने सामान बाहिरबाट ल्याएर यहीँ एसेम्बल गर्ने पनि भइरहेको छ बाहिरबाट नै हामी ल्याउँदैछौँ र यसलाई चाहिँ हामीले के भनेको छौँ यसो सरकारले महानगरले पनि भनिरहेको छ अहिले अब विद्युतीमय बनाउने काठमाडौँ भ्यालीलाई चाहिँ भनेको छ विश्वमै तपाईँ कति हुन्छ तेल अब कति वर्ष धान्छ त हामी यस्तो गरिब मुलुकले डिजल पेट्रोल यति महँगो तिरेर हामी पे गरिरहेका छौँ नि यो त यति धेरै अवेर गर्न जरुरी छ विद्युतीय गाडीहरू धेरैभन्दा धेरै हामी सबैले विद्युत मोटरसाइकल पनि विद्युतीय चढ्नु पऱ्यो विद्युतीय स्कुटरहरू छ मोटरसाइकलहरू छन् होइन यहाँ चाहिँ ब्याट्रीबाट चल्ने मोटरसाइकल छन् नि हामी डिजल पेट्रोल चल्छौँ अझ महिलाको लागि त विशेष प्रायोरिटी दिइरहेको छ किनभने इजी छ ठुलो धुवा ठुलो चाहिँ इन्जिन हुँदैन कम्फोर्टेबल छ होइन कारहरू पनि अहिले महिलाहरूले रेवा कारहरू तपाईँ सानो कार देख्नुभयो भने धेरै लेडिजहरूले चढिरहेको हुन्छ सजिलो छ क्या त्यो अनि त्यो चलाउनु पनि सजिलो छ होइन त्यसमा चाहिँ धेरै इन्जिन नभावनाले क्लज नभावनाले ब्रेक लगाए एक्सिलेटर बास ब्रेक लगाउनु एक्सिलेटर क्लजै चाहिँ छैन यसमा
सभा परिवहनहरु जुन काठमाडौँमा मात्र केन्द्रित छन्, काठमाडौँ बाहिर चाहिँ यसको सञ्चालनको विषयमा के छ प्रयोग? त्यस्तो छ नि रचना जी, विराटनगरमा चलिरहेछ, तपाईँलाई थाहा छ, विराटनगरमा हाम्रो विद्युत गाडी चलिरहेछ, वीरगञ्जमा चलिरहेछ, ई रिक्साहरू कति छ कति, सभा टेम्पो सँगसँगै ई रिक्सा भनौँ न अहिले चाहिँ नि त तराईतिर प्रशस्त रूपमा चलाएको छ। हामीले पोखरामा पनि अब यो तिन बाङ्ग्रे छ भने चार बाङ्ग्रे लाने भनेको छ विद्युत गाडीहरू, यो सहरहरूमा छ अहिले, विराटनगर प्रशस्तै छ, जनकपुरमा छ, वीरगञ्जमा छ, ई रिक्साहरू सफा टेम्पो मात्रै होइन नि विद्युतीय गाडी, अरू ई रिक्साहरू पनि विद्युतीय हो नि, इलेक्ट्रिक ई रिक्साहरू चलिरहेको छ अहिले। यहाँ बजारमा हेर्नुभयो भने नयाँ नयाँ चाहिँ ई रिक्साहरू प्रशस्त रूपमा देख्नुहुन्छ तपाईँ विराटनगर चाहिँ जानुभयो भने, होइन सबैतिर छ। हामी अब चितवनतिर त्यो गर्दैछौँ, चितवनमा पनि धेरै अहिले सुरु भइराखेको छ, चार्जिङ स्टेसनहरू खोलिराखेको छ, अब हाइवेमा पनि ठाउँ ठाउँ ब्याट्री चार्ज, जसरी पेट्रोलहरूको चाहिँ डिजलको चाहिँ फ्युलहरू पम्प हुन्छ नि, त्यसरी चाहिँ हामी चाहिँ ब्याट्री चार्ज पम्प हामी राखिदिन्छौँ, जहाँ गयो आधा घन्टा तपाईँ चिया खाँदाखेरि चार्ज भइसकेको हुन्छ क्या, तपाईँले 200-300 किलोमिटर चाहिँ तपाईँ गाडी कुदाउन सक्नुहुन्छ। भोलिको फ्युचर के छ यो विद्युतीय जुन सवारी साधनहरूको प्रयोगको विषयमा लिएर, जस्तो लोड सेडिङको समस्या हामी भोगिरहेका छौँ हाम्रो नेपालमा, अहिले पनि यथावतै छ, केही हद कमै भए पनि, कतिको यसको पोसिबिलिटी र यसको फ्युचर के देख्नु भएको छ? म यसमा त हेर्नुहोस् अलिकति राजनीतिक कुरा सुन्न चाहन्छु म यसलाई, अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग लिनु पऱ्यो होइन, त्यो वातावरण सिर्जना गर्नु पऱ्यो, अब बन्ने सरकार संहिता आइसक्यो मुलुकमा, होइन काङ्ग्रेसले एउटा चाहिँ नि संविधान दिए बापत सँगसँगै चाहिँ एउटा संहिताको पनि चुनाव सम्पन्न गराएको छ स्थानीय चुनावसँगै, होइन अब बन्ने सरकार वाम गठबन्धनले कस्तो किसिमको सम्बन्ध राख्छ, अन्तर्राष्ट्रिय पैसाहरू ल्याउन सक्नु पऱ्यो, पाँच वर्ष स्थायी सरकार बस्नु पऱ्यो, त्यसले राम्रोसँग हाइड्रोहरूमा चाहिँ लगानी गर्नु पऱ्यो, बिजुली प्रशस्त निकाल्नु पऱ्यो, वातावरण फ्रेन्डली चाहिँ हुनु पऱ्यो, इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट क्रिएट गर्नुपऱ्यो, अन्तर्राष्ट्रिय रिलेसन बढाउनु पऱ्यो, चाइना इन्डिया लगायत अरू अन्तर्राष्ट्रिय देशहरू, अरू अमेरिका जापान बेला जो डेनिसहरू सरकार धेरै सहयोग गर्न चाहन्छ नेपाललाई, त्यो ल्याएर इलेक्ट्रिसिटी उत्पादन गर्नुपऱ्यो, अनि त्यसलाई सबै विद्युतीय गाडीहरू हामी चलाउनु पऱ्यो, अनि सबै पैसा चाहिँ के भयो नेपालमा रह्यो नि, यो चाहिँ के हो भने राजनीतिक चिजमा नै सबै चिज अड्केको छ क्या, मुलुकको विकास भनेको राजनीतिले नै गाइड गर्छ, त्यस कारण यहाँ भ्रष्टाचार निर्मूलै पार्नु पऱ्यो। ब्याङ्किङ व्यवसायमा हुनुहुन्छ, सँगसँगै टेम्पो व्यवसायमा पनि हुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जुन यो ब्याङ्किङ क्षेत्रमा लाग्नुभएका सँगसँगै व्यवसाय क्षेत्रमा लाग्नुभएका दर्शकहरूलाई? होइन म त यो चाहिँ हरेक नेपाली जनताहरू व्यवसायी सबैलाई व्यवसायी बन्न उद्यमी बन्न, होइन यहाँ के छ भने जागिर त छँदैछ, नेपाल सरकारले जागिर दिएन के गर्ने अथवा विदेश जाने भन्ने छ, तिनीहरू छोड्नुहोस्, साउदी अरब मलेसिया गएर 20-30 हजार 50 हजार कमाइ, यहाँ महिनाको लाख कमाउनुहुन्छ क्या, उहाँले आफ्नो खेती गर्नुहोस्, आफ्नो बिजनेस गर्नुहोस्, यहाँ बैङ्कले चाहिँ अहिले बिना धितो पनि लोन दिइराखेको छ, 5 लाखदेखि बढी हेरिकन, होइन क्वालिफिकेसन चाहिँ आफ्नो सर्टिफिकेट राखेर पनि दिइरहेको छ, हरेक मान्छेले के भन्छ, गाउँ गाउँमै बसौँ बसौँ वातावरण सिर्जना गर्नुहोस्, त्यसको लागि सरकारले पनि वातावरण बनाऊ, र हामी सबै होइन तपाईँको यो चाहिँ 24 न्युजको कर्पोरेट मार्फत के भन्न चाहन्छु भने सबैलाई उद्यमी भनौँ, ब्याङ्कहरू मार्फत लोन दिने, यस्तो विद्युतीय गाडीहरू त्यस्तै अरू उद्यमहरू गरौँ, र सबै मिलेर के गरौँ, एक्लै अर्कालाई सहयोग गरौँ, खुट्टा नधारौँ, सामुदायिकमा जाउँ, अब एक्लै एक्लै होइन, अब ग्रुप टिममा काम गरौँ, त्यसो भयो भने सबैको विकास हुन्छ र नेपाल चाहिँ छिटो डेभलप हुन्छ, धनी हुन्छ, अन्यथा हामी एक्लै अर्काले गरेको कामलाई खुट्टा तान्ने प्रवृत्ति गर्ने, कालो धनहरू भित्र्याउने, होइन माफिया सञ्जालहरूसँग साँठगाँठ गर्ने, दुई नम्बरी गर्ने, कर नतिर्ने, होइन मुलुकलाई कर नतिर्न चाहिँ छलछाम गर्ने, त्यसमा नलागौँ, ठुला धनीसँग ठुला करदातासँग धेरै कर लिउँ, सानासँग थोरै लिउँ, बुझ्नु, 1 लाख सम्पत्ति हुनुसँग 1 रुपियाँ लिउँ भने 1 करोड हुनुसँग 1 लाख होइन 2 लाख लिउँ, यसरी एउटा सिस्टम बसालिदिउँ, त्यसो भने धनी मान्छेहरूले पनि आफ्नो च्यानल फिट गर्छ, गरिबहरू पनि चाहिँ जस्तो अहिले भर्खर सरकारले निर्णय गर्यो नि तपाईँ भूकम्प पीडितलाई 1 लाख थपिदियो, कति राम्रो निर्णय भयो नि, 3 लाखबाट 4 लाख भयो, होइन 65-70 वर्षकोलाई 65 गरिदियो, गाउँको गरिब मान्छेले त 2000 ठुलो उपलब्धि भयो नि, अब त 65 वर्षकोले पनि पाउने भयो नि अहिले सरकारले राम्रो निर्णय, अस्ति मुटु बिरामीहरूलाई पनि, अस्ति किडनी बिरामीहरूलाई पनि अस्ति भर्खर निर्णय गरिदियो, होइन जसलाई चाहिँ उपचार खर्च दिने भनेर, यस्तो यस्तो निर्णयहरू गरौँ, म त अझै भन्छु अब नर्सरीदेखि 12 क्लाससम्मको लागि के गरौँ, बिमा फ्री गरौँ, पढ्न फ्री र उनीहरूको लाइफ इन्सुरेन्स बिमा स्वास्थ्य बिमा चाहिँ अनिवार्य, अनि स्वास्थ्य भयो भने पढ्न पाएँ नि, त्यसो नर्सरीदेखि 12 क्लाससम्म स्वास्थ्य बिमा गरौँ, सबै मान्छेहरूलाई के गरौँ, उद्यमतिर लागौँ, अब विदेश जान छोडौँ, बच्चाहरूलाई गाउँमै बस्ने वातावरण गरौँ, सामुदायिक स्कुलहरूलाई नै राम्रो बनाऊ, प्राइभेट स्कुलहरू होइन, अनि सरकारी कर्मचारीहरूले राजनीति नगरौँ, 10-to-5 काम गरौँ, शिक्षकहरूले 10-to-5 काम गरौँ, आफूलाई दिएको जाहिर खाएपछि राजनीतिको यो ग्रुप त्यो पार्टीको राजनीति नगरौँ, शिक्षकहरूले 10-to-5 चाहिँ पढाउँ विद्यार्थीलाई, यसो गऱ्यो भने बल्ल नेपाल बन्छ, सबैले आफ्नो ठाउँबाट आफ्नो ड्युटी पुरा गऱ्यो भने अवश्य नेपाल बन्छ, म त्यो भन्न चाहन्छु मिडिया मार्फत। हस्, यहाँको समयको लागि धन्यवाद। धन्यवाद रचनाजी।
आज हामीले एनसीसी ब्याङ्कको सञ्चालक र सफा परिवहन व्यवसाय संघको अध्यक्ष व्यवसायी विष्णु धितालसँग कुराकानी गर्यौं। अर्को हप्ता नयाँ विषय र व्यक्तिका साथ आउनेछौ। नमस्ते।